नेपाल अमेरिकाको दोस्रो की ट्रेडर पार्टनरको रूपमा रहेको छ। अमेरिकाले नेपाललाई नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम अन्तर्गत विभिन्न 77 प्रकारका नेपाली वस्तुहरू अमेरिका निर्यात गर्दा शून्य भन्सार महसुल सुविधा प्रदान चाहिँ गरेको चाहिँ छ। उक्त सूचीमा रहेका वस्तुहरू हामीले सोचे जस्तो बढी परिमाणमा निर्यात हुन नसकिरहेको हुनाले त्यस्ता बढी सम्भावना भएका तयारी पोसाक लगायतका थप वस्तुहरूलाई एनटिपिपीमा समावेश गर्नको लागि नेपाल सरकारले निजी क्षेत्रको सहकार्यमा उच्चतम पहल गर्नु अत्यन्त जरुरी भएको चाहिँ छ। नेपाल अमेरिका बीच विद्यमान व्यापार र लगानीको क्षेत्रमा को अवसर र चुनौतीहरू नभएका होइनन्। यद्यपि एनटिपिपीबाट नेपालले भने उच्चतम प्रतिफल लिन नसकेको चाहिँ देखिन्छ। सन् 2015 नेपालमा ठुलो भूकम्प गएपछि 2016 लागू भएको यो एनटिपिपीको म्याद सन् 2025 डिसेम्बरमा चाहिँ सकिँदैछ। उक्त कार्यक्रमको म्याद बढाएर हालको 77 वस्तुको सूचीलाई पुनरावलोकन गरी अमेरिकामा अत्याधिक माग भएका थप नेपाली वस्तुहरूलाई समावेश गर्नुपर्ने देखिन्छ। यसको लागि यसको साथसाथै जनरलाइज सिस्टम अफ पर्फर्मेन्स जिएसपी को यथाशक्य चाँडो नवीकरण तथा सन् 2026 नेपाल एलडिसीको स्टाटसबाट ग्रेजुएट हुन लागेको सन्दर्भमा त्यसपछि नेपालको अन्तर्राष्ट्रिय जगतमा पाउने वा गुमाउने अवसर तथा चुनौतीहरूबारे पनि विस्तृत रूपमा चाहिँ छलफल गरी पर्याप्त गृह कार्य गर्नु चाहिँ पर्ने देख्दछु। नेपालले निर्यात गर्ने वस्तुहरूमा गलौँचाले पहिलो अहिले पनि महत्त्वपूर्ण स्थान ओगटेको चाहिँ छ। तयारी पोसाकको हिस्सा सन् 2000 ग्लोबल कोटा अन्तर्गत 80% जति रहेकोमा हाल सोको निर्यात खुम्चिएर 14% चाहिँ रहेको चाहिँ छ। अहिले तयारी पोसाकको निर्यात भने दोस्रो रहेको चाहिँ छ। त्यसै गरी नेपालमा उत्पादित तयारी पोसाक तथा अन्य वस्तुहरूको माग अमेरिकामा दिन प्रतिदिन बढ्दो छ। यसको मुख्य कारण अन्य छिमेकी मुलुकहरूभन्दा नेपालमा उत्पादित सामानहरूको मूल्य केही बढी भए तापनि अमेरिकाको रोजाइमा नेपाली सामानहरू पर्नु चाहिँ हो। साथै नेपाली डायस्पोराको जनसङ्ख्या पनि अमेरिकामा चाहिँ बढ्दो क्रममा रहेको छ। मलाई लाग्छ आजको यो कार्यक्रममा नेपाल अमेरिका व्यापारको सन्दर्भमा विद्यमान अवसर तथा चुनौतीहरूबारे गहिराईसम्म चाहिँ पुगी छलफल हुनेछ।